यदि कोहीले आउनु मन छ भनेपछि अगाडि फुल भिडियोहरू हेर्नु, त्यसपछि पुरै बाटोको भिडियो छ मस्त। तल हेर्ने ल यस्ता पार त कति हिँड्ने कति हिँड्ने है गुरुको विवाह तनेरको रूप कानी सुनेरस् न तेरी कहाँ साई लिएर आइ तेरी कति बज्यो छ बज्यो कर्णाली नदी हो त्यो कैलाली लानुपर्छ मोहिनाल गाउँपालिकामा हुन्छ अलि मासतिर छ त्यो ठाउँ अब हेर्नलाई केही भएन खासमा त्यहाँको सौन्दर्यता प्रकृतिले दिएको प्राकृतिक सौन्दर्यता हेर्न जाने हो अनि करिब हामीलाई 2-2.5 घन्टा लाग्न सक्छ हिँडेर जाने हो हिँड्ने बेलामा त जाडो हुँदैन होइन तर डाँडा पुगेपछि कस्तो हावा चल्छ त्यही भएर अलिकति न्याना कपडा स्वेटर टाइपका होइन न्याना कपडाहरू लाउनुपर्छ अब हामी ठाकुरबाबा नगरपालिका बर्दिया को नेउलापुर गाउँबाट भुरी गाउँ हुँदै कर्णाली चिसा पनि जान्छौँ त्यसपछि त्यहाँ अलिकति हामीलाई बाटोमा चाहिने अलिकति खानेकुरा जस्तो पानी दालमुट नमकिन लगायतका चिजहरू लिन्छौँ अनि हामी जान्छौँ अहिले लैसकिन्छौँ है त ल हुन्छ राजकाँडा चिसा पानी भन्दा माथिको डाँडा मम्मीले मम्मीले प्याक गरिदियो भने चाहिँ यत्रो ठुलो भएर पनि कपडा प्याक गर्न आउन्न पेटमा त अब हामी बजारतिर लागेको एउटा टोली अगाडि जान्छ एउटा टोली अर्को आउँछ सबैजना हिँड्नु होला अब फेरि थपिमा हामी दादालाई फेरि यस्तो हो क्या यो ब्यागहरू चाहिँ सानैबाट एकदम मनपर्ने क्याले जे भने पनि तस्विर आफै बोल्छ भने यसको देखिहाल्नु अब हामी बजार गएर भेट्नुपर्ने हुन्छ अहिले हावाको उसमा चाहिँ केही आवाज आएको छैन होला सो बाई बाई बजार आइपुग्यौँ अब फेरि अङ्कललाई पर्खिरहेछौँ अब अङ्कल कति बेला हुन्छ हेरौँ अब हामी स्कुटर लिन गइरहेछौँ अनि अलिकति पानीहरू किनकि उता पानी महँगो पर्छ त्यही होइन महँगो पर्छ यार उतातिर 40-50 रुपियाँ बोतल लग्छ कति बज्यो टाइम कति भयो 3 बजिरहेछ हामी 1:30 निस्केको 3 बज्न आइसक्यो एकजनाको लागि सब टोली पर्खिरहेछ ए मम्मी चाहिँ होइन उता रामदुर अङ्कल पनि होइन 1, 2, 3, 4, 5 कसले कति बज्यो 3 बज्यो हामी कति बजे आएको यहाँ 1 बजे आएको है बस झोला खै त बजारमा आएको नयाँ यो के गरे ट्रेकिङ ब्याग यसैलाई त अब हिँडौँ चाँडो तिन यहीँ बजिसक्यो त निकाल्नु थियो ल लाग्नुपर्ने हुन्छ अब हामी अब चाहिँ हाम्रो टोली पुग्यो कम्प्लिट भयो एआर भन्ने चिज चाहिँ आइरहेछ त्यो विशालको ब्याग माल तिमीहरू यार पहाड यही जिन्स प्यान्टलाई चढ्ने हो अहिले कहाँबाट निस्किन्छ पसिनाले त 2 किलो कला मैले लगाए भने हो मैले लगाए भने मैले बुट लगाउँछु त हुन्थ्यो ए बहुत राम्रो हुन्छ बाउ लगाए भने हो तगडा छ यार अहिले कन्नामा बोकेर उकाल झोक्ने बरु बाल्टी होइन गाडी आइसकेको छ किनकि अब हामी गाडीमा यस्तै बसमा जाने प्लान भएको थियो बसमा जाने प्लान क्यान्सल भयो किनकि धेरै ढिलो भइसक्यो अहिले कति बज्यो नै 3:00 ठ्याक्का बाई बाई ल हामी लाग्यौँ अब हामी लागेको कर्णालीसम्म त्यहाँदेखि चाहिँ हाम्रो ट्रेकिङ सुरु हुन्छ अङ्कलले अलिकति देरी हानिदिनु भयो त्यही भएर हामी अलिकति अझ छिटो छरिटो भनेर यो गाडीमा बुझ्न
सीआर हाम्रो अङ्कलको ब्याग छुटेको अघि मान्छे छुटी जानुभएको थियो फेरि एकछिन वेटिङ टाइम इज रनिङ आउट अङ्कल पनि कहाँ चाल गर्नु थाल्यो अब हामी जङ्गलभित्र प्रवेश गरिसक्यौँ आवाज आएको छ छैन अब हामी जङ्गलभित्र प्रवेश गरेको निकुञ्जभित्र अगाडिको भित्र जति तिनीहरू गाडी जति पनि छन् बाइकहरू तिनीहरूलाई हामीले स्कर्टिङ गरेर लगेर जानुपर्ने हुन्छ हाम्रो निगरानीमा गइरहेको हुन् तिनीहरू छवटा बाइक भयो भने एउटा गाडी पछाडि एउटा गाडी अगाडि भयो भने मात्र तिनीहरू जान पाउँछ अहिले हामी निकुञ्जतिर चट्टो लागिसक्यौँ अङ्कलको त के भयो खुल्ला हामी चाहिँ कर्णाली आइपुग्यौँ अब कर्णालीबाट हामी चाहिँ एकछिनमा झरेर माथि लाग्नुपर्छ मेला लागेको रहेछ त्यही भएर अलिकति भिडभाड होइन कहाँ हेर्दै हुनुहुन्छ कहाँ हेर्नु कोही उपर जोडेर ल्याएर तल हेर मेला मेला ए कर्णालीमा अलिकति भएन है अलिकति व्यवस्थित तरिकाले बाटोमा गाडीहरू अब यहाँ उडाइदियो भने कसको जिम्मेवारी को जिम्मा हुने गाडी कि मान्छे गल्ती चाहिँ कसको अब यस्तो छ हौ यहाँ यो भएन नि त यो त अब हामी फाइनल्ली आइपुग्यौँ अब अहिलेलाई यति नै अब मेला सक्यो अहिले एकछिन हामी माथि चढ्दाखेरि चढ्दाखेरि हामी देखाउनु पर्ने हुन्छ हामी आइपुग्यौँ गन्तव्यमा अब उयो यहाँ अगाडिबाट हो यहाँ अगाडिबाट अब हामी चढ्नुपर्ने हुन्छ ऊ त्यो माथि पुग्ने हामी पानी भइरहेछ पानीतिर पानी खाँदै हुन्छ अब धेरै लङ बनाउनु थाल्यो भने अहिले झन् लङ लङ भइहाल्छ भने हाम्रो ब्याट्री सकिहाल्छ सो यति नै अब हामी अहिले माथि स्यासेर फ्याफ्या गर्ने बेला अनि भेट्नुपर्ने हुन्छ सो बाई बाई पिस कैलालीको रासखाँडा भन्ने ठाउँमा आज घुम्न गइरहेको अवस्था छ चिसा पनिदेखि यात्रा सुरु हुन गइरहेको छ धन्यवाद के भनौँ यार उही त हो नि अब अहिले हामी यति बेला कैलालीको चिसापानी पुल नजिकै छौँ अब हामी केही बेरमा यौँ त्यो देखिन लागेको बाटोबाट हामी कैलालीको मोहनलाल गाउँपालिकाको यो राजकाँडा भन्ने ठाउँमा जाँदैछौँ हेरौँ 3 घन्टासम्म पुगिन्छ कि भन्ने अपेक्षा छ यिनीहरू पनि गइरहेछन् रे पछाडिबाट बोल्दै थिएँ आवाज आयो होला त्यो उहाँ ब्लगर हो क्या भने मैले भने ब्लगर पनि हो अहिले बाटोमा राख्छु के भन्न चाहनुहुन्छ तपाईँ ल हाम्रो यात्रा सुरु भइसक्यो त्यही हो अब हाम्रो यात्रा सुरु भइसक्यो अब हामी सिडी तर्दाखेरि हल्का माथि पुग्यौँ भने सो पिस जतिको सजिलो देखिरहेको छ त्यति सजिलो छैन है एकदम उकालो नै छ यो करि यति हिँड्दाखेरि कस्तो लागिरहेको छ तँलाई कहिले नहिँडेको बानी अलि थकाइ नै लाग्दो रहेछ गाह्रो भयो अरे राजकाँडाको 200 मिटर हिँड्न नपाउँदै ज्यानलाई खतरनाक भइसक्यो मलाई लागिरहेन कि यो हिँडाइ देखेर कि हाम्रो ट्रेकिङ माथि सक्सेसफुल होला भनेर बाघलाई बोक्दै हिँड्दै गरेको अवस्था सेतो टाइगर ल अब एकछिनमा भेट्छु ल फेरि थाकेँ म पनि कति हिँड्यो होला हौ हामी दादा 500 मिटर यहाँदेखि त 500 मिटर लेट्स गो लेट्स गो 3 घन्टा जति लाग्छ अरे लेट्स गो लेट्स गो कति हिँड्यो 1 किलोमिटर छैन 1 किलोमिटर हिँड्यो त्यही भएर यता बिसाएको छ उठ्ने उठ्ने के हो यो ट्रेकिङ हुन्छ यस्तो ले ले यहीँ ठाउँ लोकेसन रे अब लोकेसन यही हो अब यहीँबाट फर्किने यहीँबाट फर्किने भन्छ नि त फर्किने रे त मलाई त केही भएको छैन धेरै उकालो त छैन नि गाह्रो त भएन भएन के तिमीहरूको हिँडाइ भएन यार हिँड्ने अलिकति के यस्तरी हो क्या यस्तरी
ट्याक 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 हिँड्ने के यस्तरी चार ठाउँ बिसाइसक्यो यिनीहरू, म हिँडा हिँडेछु, केटाहरू पनि बिसाइरहेछ नि त। टाउको नानी उरे ऊ यहाँ छ कर्णाली, हामी अघि त्यहाँ नजिकै थियौँ, त्यहाँबाट आएको हामी देखि बहुत ठाडै उकालो छ यार, उपरि गाह्रो यहाँ सबै गइसक्नु भयो। ड्याडीको लागि बिस्तारै बिस्तारै हिँड्दै थियौँ, द्याट्स वाइ गाह्रो त गाह्रो छ। टन्न मान्छेहरू आएको छ के, हामी पुगिसक्यो क्या है, आयो अब हाम्रो रेस्ट रेस्ट गर्ने ठाउँ यही हो। तर लास्टै पोल्युसन चाहिँ यस्तो फोहोर चाहिँ नगरौँ है, नेक्स्ट टाइम हामी आउँदाखेरि रमाइलो भइरहेछ, बिन्दास रमाइलो। यता कस्तो भइरहेछ, छ्या यो त के हो यो, ल ल ल लाग्नु भएको ल, फेरि भेटौँ ल है ल। अब यहाँ हुन लागिसक्यो, चराहरू गराउनु थालिसके, अझै चढिरहेछौँ, साह्रै नै उकालो छ, गाह्रो छ दादाहरू यहाँ उकालो देख्दाखेरि मात्रै इजी छ। यदि कोहीले आउनु मन छ भनेपछि अगाडि फुल भिडियोहरू हेर्नु, त्यसपछि पुरै बाटोको भिडियो छ मस्त, यो बाटो नछोडेर चढ्नुभयो भने मजाले पुग्नुहुन्छ। अरू हुँ गएर हेरौँला के कस्तो छ, हामी बादलको एकदम माथि आइसक्यौँ, बादल एकदम नजिकै गडाङ गुडुङ गर्दैछ, त्यही हो धेरै बोल्यो भने अहिले म झन् थाक्छु, सो माथि पुगेर भेट्नुपर्छ, बाई बाई। यो जङ्गल भनेको एकदम बेस्ट र एकदम डेन्जरस हो, ट्रेकिङको लागि पनि राम्रो हुन्छ। अब हाम्रो यहाँ अलिकति ढिलो भएर चाहिँ हामी यस्तै भयो, अब हामी जाने ऊ त्यो डाँडा हो त्यहाँ, हामी अहिले यहीँ छौँ, एउटा डाँडामा छौँ, त्यो डाँडा जानु कति लाग्ने थाहा छैन यार, मान्छेसँगै बेटी सुक्नु गएछ, कस्तो लागिरहेछ, रमाइलो रमाइलो भयो, कम से कम लाइटर सलाई ल्याउनु पर्थ्यो यार, लाइटर सलाई किन ल्याउँछौ, मकै भुटेर नै ट्रेकिङ कस्तो भइरहेछ, बवाल एकदमै बवाल बवाल भइरहेछ, सोचेको भन्दा बवाल। प्रभुजी कैलाशमा किन बसे भनेको त बल्ल थाहा पायो, उक्लिनु पर्दो रहेछ कैलाशमा बसेपछि, के छ त दामी, अझ एक घन्टा छ, अझ एक घन्टा, पौने चारमा हिँडेको, अब पौने सातमा पुगेल भन्ने आश गरौँ, होइन साढे छ, के छ यता कन्टेन्ट मास्टर, व्हाट्सअप के छ, सास बढिरहेछ त्यसै थाहा हुन्छ के भएको छ भन्ने कुरो, खै यहाँ धकधक भइरहेछ कि, के तर आउले आनन्द भयो होइन, अहिलेसम्मको थकाइ चाहिँ मेटेर, कति बज्यो, छ बज्यो, ओए दामी, अभी रात के 10 बज रहे है, हम लोग बहुत घनाघोर जंगल में जा रहे है, अब एकछिन भेट्नु पर्ने हुन्छ, अहिले फेरि भेट्न सकिहाल्छ, अब लास्ट उकालो हो त्यो अघि जस्तै, अघि हामी जति चढ्यौँ त्यति हो, त्यहाँ हामी पुग्ने, यहीँ अब नजिकै छ, धेरै छैन, एक घन्टा हो, राजकाँडादेखि हाम्रो भुरी गाउँ पर्दिया ठाकुरबाबा नगरपालिका एकमा पर्दै केपी पोलिक्लिनिकमा बिरामी
यो बाटो हुँदै यो बाटो हुँदै जति हामीलाई हिँड्न लाग्यो जति तपाईँहरूले भिडियो देख्नु भयो नि हाम्रो नेपाल सरकारले केबल कारको सुविधा गराइदियो भने भोलि गाउँमा स्वास्थ्यमा आवाज जावत गर्न सहजता हुन्छ हो त्यही हो अहिले हामी जति टाइम लाग्यो हिँड्न जति गाह्रो भयो दुःख कष्ट भयो नि त्यति नै बिरामीहरू आउँछन् उतातिर अब दुःख कष्ट काट्दै उपचारको लागि अब त्यति बेलासम्म त अब अङ्कललाई थाहा छ अङ्कललाई सोध्नु अनि रुखमा कम आफतले हाम्रोमा बाँधे थियो होइन अङ्कल पछि भागेर बल्ल तल्ल छुटेर अनि दादा त सानै थियो यो सायद हामी हाम्रो मात्रै फर्स्ट भ्लग होला कि यस्तो रातिमा हामी ट्रेकिङ गएकै थियौँ माथि हाई अल्टिट्युडमा सो सबैजनाले वास्ट टेल द इन्ड यहाँ के भएको छ के भएको छ भयानक भएको छ अलि तपाईँले गाह्रो छ है गाह्रो एकदम यहाँदेखि चाहिँ पानी पर्ने हो यो ढुङ्गाहरू सबैतिर झरेको अब यहाँदेखि चाहिँ हामी उता पारि जानुपर्ने हुन्छ लाउनु आउनु छिटो पानी परिरहेको छ अरे यार ला टेन्सन हुन्छ त हेरेर है हेरेर बिचारो राम बहादुरलाई बच्चे उछालिदियो बोकेले रमि ल्याउनु हुन्थ्यो जाने अन्त टाउ गलाएर जाने यस्तो मुड बनाइरहेको छ उसलाई हुँ हिँड्न त उसलाई खतर खतर गाह्रो यस्तो लाउने बाटो आयो है आयो मिन बहादुर बोहरा राजकाणा भनेर फोन नलाग्दो रहेछ यहाँ धुलीकोट होमस्टे वेलकम के भयो छैन पानी पर्नु थालिसक्यो हजुर ओके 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 अहिले हुन्छ त नाचगान मेरो नाम चाहिँ अमृत योगी है हल्का सानो भ्लग मिन बहादुर गोरा हजुर यहाँ धुलीकोट होमस्टे प्रोप्राइटर भनौँ ए ओके ल राम्रो छ दामी कति छन् अहिले आज आएको लगभग 100 जना होला आज आज भोलि आज भोलि हिजो अस्ति अब 30-40 जना 30 जना यस्तो हुन्थ्यो म्यानेज गरिन्थ्यो आज म्यानेज गर्नु नि बर्थडे भइरहेछ बर्थडे उता अब एकछिन यहाँ रेस्ट गर्नु पऱ्यो अनि एकछिन भेट्छु धेरै चार्ज पनि पानी पिसाब कमाइरहेछ अनि मैले भनिरहेको छु त टुरुरुरुरु त आज अनि मलाई छिटो गर्नु भन्छ फेरि यार अल गुड अब हाम्रो खाना खाने बेला भइरहेछ अब यहाँ अङ्कल दादाले गर्छ दादाले कि दादा छ त यहाँ मासु त काँचै मिठो हुन्थ्यो के अरे पकाएर अलिकति मजा आउने बिरादरले ओभर हेल्प गरिरहेछ नि हाम्रो बिरादरको नाम के हो सुशील
सुशील है हजुर ल ल थैंक यू है ल वेलकम वन थिंग हैन नि ह वन फेमस इन लास्ट हो र यही बाटो नै छ जना टाइम छ कसु कुतै चपटाइलो ठ्याक्कै भित्तामा न न सिरानो न यस्तो यस्तो भयो नि तिनले भनेको हक दिन्छु